विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बेलायतका लागि दुईवटा विश्वयुद्धसँगै प्रसिद्ध फकल्यान्ड युद्ध मात्र नभएर बेलायती सैनिक खटिने हरेक मोर्चामा ज्यान दिएर होमिएका नेपाली सैनिक, त्यस्तै जसलाई हामी चलनचल्तीको भाषामा गोर्खा सैनिक पनि भन्छौं, अहिले पनि असमान सुविधाका लागि लडिरहेका छन्। बेलायत सरकार गोर्खा सैनिकका लागि समान सेवा सुविधाको कुरा त गर्छ, तर व्यवहारमा कहिल्यै पनि लागू गर्दैन र गोर्खा सैनिकको पीडाका बारेमा आज हामी गोर्खा भूपू सैनिक संघका संस्थापक सभापति पदम बहादुर गुरुङसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई प्राइम न्यूजमा। थ्याङ्क यू बहिनी। हजुर, तपाईको यो नेतृत्वमा यो आन्दोलनको उपलब्धि चाहिँ के हुन् त? धन्यवाद बहिनी। सर्वप्रथम त 200 वर्षसम्म बेलायत जस्तो एउटा मानवाधिकारवादी संसद, विश्वले उत्कृष्ट सदन भनेर मानिआएको संसदले नेपाली नागरिकलाई, गैर सैनिक नेपाली नागरिकलाई मानव तस्करी गरी ब्रिटिस सेनामा लगेर बन्धुवा मजदुरको रूपमा शोषण गरिरहेका नेपालीहरूलाई मेरो आन्दोलनले, मेरो नेतृत्वको आन्दोलनले मुक्ति दिलाएर अहिले सेवामा रहेकालाई समानता सुविधा दिएको छ र पेन्सनमा आएकाहरूलाई केही समस्या छैन, अरू भाइहरू लडिरहेका छन्। दोस्रो उपलब्धि भनेको हिजोसम्म गोरासँग सिट ठाडो गरेर बोल्न नसक्ने गोर्खा ब्रिगेडका दाजुभाइ दिदीबहिनीहरू अहिले औँलो ठड्याएर गोरालाई चाहिँ के अरे औँलो ठड्याएर बोल्न सक्ने भयो। यो सबभन्दा ठुलो उपलब्धि। तेस्रो उपलब्धि, गोर्खा ब्रिगेडले अर्धशिक्षित बनाएर, संस्कारविहीन बनाएर नेपाल पठाइदिएका भूपू सैनिकका छोराछोरीहरू, लाहुरेका छोराछोरीहरू घर परिवारलाई, समाजलाई, सिङ्गो राष्ट्रलाई भार भइरहेको थियो। मेरो आन्दोलनले ती सबलाई बेलायतमै लगेर बेलायतकै जिम्मा लगाइदिन सफलता भयो र यो एक नम्बर, यो चाहिँ तेस्रो नम्बरको सफलताको रूपमा उपलब्धि कुरा। अर्को सबभन्दा एउटा उपलब्धि अभूतपूर्व एउटा रहस्य के पत्ता लाग्यो भने नेपाल र ब्रिटिस मिलेर यो देशको सार्वभौम सत्तामाथि, नेपाली जनतामाथि यसरी चाहिँ के अरे यिनीहरूले लुच्छाचुँडी गरेका छन् कि नेपालका शासकहरू, सिंहदरबारमा बसेर शासन गर्नेहरू आफ्नो सत्ताको लागि कतिसम्म तल गिरेर सार्वभौम र जनतालाई एउटा खुकुरीको धारमा राख्न समेत पछि नपर्दछन् र ब्रिटिसले नेपालमा कतिसम्मको हस्तक्षेप गरेर छ भन्दाखेरिमा नेपालमा थाई सरकार बन्न नदिने, राजनीति पार्टीलाई चाहिँ के अरे भाँड भैलो मचाइदिने, अनि चाहिँ के अरे यो देशमा चाहिँ के अरे अस्थिरता मचाइराख्ने, सम्पूर्ण यो ब्रिटिस आफू देखा नपरिकन यसका चाहिँ के अरे पश्चिमी राष्ट्रका गिरोह मार्फत एकदम चाहिँ के अरे अकल्पनीय घटनाहरू घटाउने, यसको पछाडिको सम्पूर्ण हात ब्रिटिसको भन्ने कुराको रहस्य यो मेरो चाहिँ के अरे 27 वर्षसम्मको गेसो आन्दोलन, दक्षिण अफ्रिकादेखि लिएर 3 पटकसम्म संयुक्त राष्ट्रसङ्घमा गएर भाग लिएर ब्रिटिस अदालतमा गएर 8 वर्षसम्म मुद्दा लड्ने क्रममा मैले यी रहस्यहरू पत्ता लगाएर अहिलेको यथास्थितिमा नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र होइन। अब नेपालमा जति पनि अस्थिरता आउँछ, जति पनि खटपट हुन्छ, यसको पछाडि भनेको ब्रिटिसको हात छ भनेर भन्न खोज्नु भयो यहाँले? हो। अच्छा, म यहाँहरूलाई एउटा उदाहरण दिन्छु। कम्तीमा राणाहरूले हुकुमी आदेश दिएर ब्रिटिसलाई बेचेको हो, यो रहस्य पत्ता लाग्यो। नेपालसँग कुनै सन्धि सम्झौता छैन, अनि सन्धि सम्झौता गरेर पनि यो त श्रम होइन नि, यो त युद्ध लड्ने पेसा हो, सन्धि सम्झौता गरेर लान पाइँदैन। राणाले हुकुमी आदेश दिएर ब्रिटिसलाई बेच्ने गरेका नेपालीहरू राणा पछिका नेपालका श्री 5 महाराजाहरूको शासनकालमा खुलेआम नेपाली भूमिमा ब्रिटिसको युवा तस्करी गर्ने, गैर कानुनी सैनिक क्याम्प राख्ने अनुमति दिएर युगौँदेखि सार्वभौम सत्ता सम्पन्न रहँदै आएको नेपालको राष्ट्रिय अस्तित्वलाई समाप्त पारिदियो।
सार्वभौम भनेको जन्म दिने आमाभन्दा पनि माथिको धरती माता हो। आफ्नो धरती माताको छातीमा ब्रिटिसको सैनिक बुटले धुलो उडाउँदै कवच खेल पाउने अनुमति दिएर अहिले हामी नेपालीहरू कुन युगको सार्वभौम राष्ट्रमा छौँ। र दोस्रो यसले के गर्यो, नेपाली नागरिकलाई भारतीय सेना, ब्रिटिस सेना, सिङ्गापुर र ब्रुनाई गरी एउटै राष्ट्रका नागरिक, एउटै बाबुआमाका छोराहरूलाई 4 राष्ट्रको सैनिक जस्तो युद्ध लड्ने पेसामा विभाजन गरिदियो। अब भन्नु, भारतीय सेनाका नेपालीले छिमेकी राष्ट्र चीनको सार्वभौम भूमिमा गएर युद्ध लडिसके, अहिले पनि लड्नको लागि तयारीमा छन्। अब पनि नेपाली नागरिक भारतको बहादुर गोर्खा बनेर चीनको सार्वभौम भूमिमा युद्ध लड्न गयो भने चीनले नेपाललाई छिमेकी राष्ट्र भनेर माया गर्नुपर्ने कुनै कारण छ? अब यस्तो भइरहँदाखेरि आखिर अब यहाँहरूको यो आन्दोलन छ, गेसो आन्दोलन, आखिर किन, के का लागि त यो भन्ने एउटा सर्वत्र चासोको विषय पनि बनिरहेको छ। र यहाँले 20-22 वर्षदेखि यस विषयमा जुन ब्रिटिसहरूको हस्तक्षेप छ नेपालमा, नेपाल सरकारमा, नेपालमा अस्थिरता आउनेमा भनिरहँदाखेरि यहाँहरूले पनि केही अलर्टका कामहरू पनि त गर्नुभयो होला नि? पक्कै हो, म त्यसको सन्दर्भ जोडेर म भन्दैछु 2 विशाल छिमेकी राष्ट्रको बिचमा रहेको नेपालले एक छिमेकी राष्ट्रको सेनामा आफ्नो नागरिक पठाएर दोस्रो छिमेकी राष्ट्रको सार्वभौम भूमिमा युद्ध लड्न पठाउने यो नेपाल सरकारको नीति हो कि ब्रिटिसको नीति हो? यो राष्ट्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो र सिंहदरबारमा बस्ने शासकहरूले चलाएको हामी संवैधानिक शासक हौँ भन्नको निमित्त यो के अरे नेपाली नागरिकलाई भारतीय सेनामा पठाएर अहिले मध्यपूर्वतिर युद्ध लडिरहेको गोर्खाहरूलाई छोडिदिउँ, अहिले चाहिँ के अरे विश्व के अरे वर्ष छोडिदिउँ, यो छिमेकी राष्ट्रको बिचमा त्यो कुराहरू नेपाली नागरिकलाई भारतीय सेनामा पठाएर चीनको सार्वभौम भूमिमा युद्ध लड्न जाने यो मेरो नीति हो, नेपाल सरकारको नीति हो भन्न सक्यो भने यो चाहिँ के अरे नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो। यो त नेपालको नीति त होइन, तपाईँलाई थाहा छ, मलाई थाहा छ, सारा नेपाललाई थाहा छ, ब्रिटिसको नीति हो। जब ब्रिटिसको नीति हो भने नेपाल कसरी सार्वभौम सत्ता सम्पन्न राष्ट्र भयो? मैले उठाउन खोजेको प्रश्न, अहिले मेरो आन्दोलनले पत्ता लागेको रहस्य यो हो। अब यो इस्यु अहिलेसम्म उठेको थिएन, अहिलेसम्म सार्वभौम सत्ता सम्पन्न का नारा सबै लगाउँछन्, तर देशभित्र मात्र निमुख जनता सामु गएर सार्वभौमको कुरा उठाउँछ। भनेपछि अब ब्रिटिस आर्मीमा जानको लागि नेपाल सरकारले खुलेआम रूपमा छोडिदिएको छ हैन? तर यसका कुनै नीतिहरू, सन्धि सम्झौताहरू पनि त भएका होलान् नि पक्कै पनि, कि छैनन्? सेना जस्तो युद्ध लड्ने पेसामा यो त श्रम होइन बहिनी, मजदुर गर्न जाने होइन, यो त एक राष्ट्रका नागरिक दोस्रो राष्ट्रको सैनिक सेवामा गएर तेस्रो राष्ट्रको सार्वभौम नागरिकको विरुद्ध यो टाउको काट्न जाने पेसा हो। यसलाई सन्धि सम्झौता गरेर पनि लान पाइँदैन। तर खुलेआम रूपमा गइरहेका छन् नि। त्यही त खुलेआम यो राणाले चाहिँ के अरे सुरुवात गरिदियो, त्यसपछि 2007 सालको अमूल परिवर्तन पछि पनि यसलाई यथावत नै जारी राख्यो। यही कुरा मैले बुझ्न सकेको छैन। यहाँका राजनीति पार्टी नेताहरू, यहाँका चाहिँ के अरे कूटनीतिज्ञहरू, परराष्ट्रविदहरू, संसारभरिका विदहरू यहाँ हुनुहुन्छ, तर यही कुरा किन उठेन? आज हामी लाउरीहरूको संस्थाले आज यो कुरा बुझ्यो कि यस्तो विचित्रको त विश्वमा देशै छैन। एउटा राष्ट्रका नागरिक दोस्रो देशको सैनिक सेवामा गएर तेस्रो राष्ट्रको सार्वभौम जुन देशसँग नेपालको कूटनीतिक सम्बन्ध छ, आज यसले चाहिँ के अरे नेपालको असंलग्न परराष्ट्र नीतिको अर्थ के रह्यो? भनेपछि अब यो गलत हो, यस्तो गर्नु हुँदैन, एउटा देशको नागरिक अर्को देशमा गएर अर्को देशको लागि युद्ध लड्नु हुँदैन भनेर यहाँहरूको जुन अभियान आन्दोलन छ यो यहाँहरू सफल पार्नतर्फ लाग्नु भएको छ। हो, सक्सेस हुनुहुन्छ यहाँहरू, सफल प्राप्त गर्न जबसम्म ब्रिटिससँगको यो समस्या समाधान गर्दैन तबसम्म नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र हुँदैन। तर अब फेरि यो समस्या समाधान गर्न यति सजिलो पनि छैन। वार्ता
सरकारको कूटनीतिक पहलले यो समस्याको समाधान हुँदैन। किनभने एक त आफ्नै नागरिकले पनि परम्परादेखि चलिआएको संस्कारको रूपमा लिइसके। दोस्रो, कुनै सरकारको पालामा कुनै राजनीतिक पार्टीले यो भर्ती गर्छु भनेर चाहिँ यो सवाल उठाए जस्तो आफ्नै नागरिक सडकमा थामै नसरी उत्रन्छन्। अनि यसमा चाहिँ विदेशी गिरोहरुले घिउ थपिदिन्छ। त्यस कारणले यसको सजिलो समस्या समाधान गर्ने उपाय भनेको ब्रिटिस सेनाका नेपालीहरूलाई विश्व सामु युद्ध लड्ने सैनिक हैसियत नभएका गैर सैनिक नेपाली नागरिक हुन् भन्ने कुराको पुष्टि गर्न पर्छ। र हामीले यही पुष्टि गर्नको निमित्त आज प्रथम र दोस्रो विश्वयुद्धदेखि अहिलेसम्म बेलायतले लगेर मारेको 80,000 भन्दा बढी नेपालीहरू छन्। यो चाहिँ नरसंहारको अपराध हो। युद्ध किनभने सन्धि सम्झौता अब गरेर लान पाइँदैन सैनिक जस्तो उसमा यो अन्तर्राष्ट्रिय मान्यता हो। र विश्वको पनि समर्थन लिएर जब ब्रिटिस सेनाका नेपालीहरू अहिले विश्वलाई थाहा छैन उसले ब्रिटिस गोर्खा सैनिक भने चाहिँ गोर्खा भन्ने चिज त के अरे अन्तर्राष्ट्रिय म्यापको ग्लोबल उसमै पाइँदैन। नेपाल सेना भनेको भए अलिकति चासो दिन्थे। त्यसैले यो सानो देश र यो खासै विश्वको गण्यमा नआउने देश भएको हुनाले विश्वले याद राखेको छैन। जब ब्रिटिसका प्रथम विश्व र दोस्रो विश्वयुद्धमा बहादुर कहलिएका गोर्खाहरू नेपालबाट आयात गरेका गैर सैनिक नेपाली नागरिक थिए भन्ने कुराको चाहिँ रहस्य विश्व सामु सार्वजनिक हुने बित्तिकैमा यो इस्यु विश्वको इस्यु बन्नुपर्छ। किनभने ब्रिटिसको आदेशमा गैर सैनिक नेपालीले विश्वका हजारौं प्रजातन्त्रका सेनानीलाई मारेका छन्। यही कारणले गर्दाखेरि हामीले विश्वयुद्धमा लगेर ब्रिटिसले नरसंहार गरेर नेपाललाई क्षतिपूर्ति दिनुपर्छ भनेर अहिलेसम्म बेखबर बनाइएका नेपालीहरूको सम्झनामा हामीले चाहिँ के अरे स्याङ्जा जिल्लाको फेदीखोला गाउँपालिकामा एउटा विश्वकै अद्वितीय नेपालका ख्यातिप्राप्त इन्जिनियर शङ्करनाथ रिमालको डिजाइनमा हामीले त्यो समाधि के अरे निर्माण गरिरहेका थियौँ। हामीले सरकारको पैसा लिएमा षड्यन्त्र सुरु हुन्छ भनेर ब्रिटिस र नेपाल सरकारको पैसा नलिने र हामी भूपू सैनिकै लगानीमा हामी सम्पन्न गरेर एउटा राष्ट्रलाई विश्वलाई चाहिँ के अरे एउटा उदाहरण देखाइदिन्छौँ भनेर हामीले निर्माण गरिरहेका थियौँ। त्यो समाधि सम्पन्न भयो भने ब्रिटिस सङ्कटमा फस्ने भएको हुनाले नेपाल सरकारले ब्रिटिसलाई बचाउन राज्य कोषबाट 5 करोड 80 लाख रुपियाँ निकासा गरी गिरोहलाई परिचालन गरी हामीले भूपू 27 वर्षसम्म मैले ब्रिटिससँग लडेर परिकल्पना गरेको योजनामाथि मलाई चाहिँ के अरे एक शब्द पनि नसोधिकन डिजाइन गरी इन्जिनियर शङ्करनाथ रिमाललाई एक शब्द नसोधिकन ब्रिटिसलाई बचाउन नेपाल सरकारले 5 करोड 80 लाख रुपियाँ निकासा गरी गिरो मार्फत त्यो गुरु योजनाको संरचना बिगार्ने गरी ठेकेदार बोलेर अहिले कुरो बनाइदियो। त्यसकारणले मैले अस्ति 14 गते मङ्सिर 14 गते सम्माननीय प्रधानमन्त्रीज्यूलाई 9 पानाको ज्ञापन पत्र बुझाएको छु। राष्ट्रलाई शङ्करनाथ रिमालको डिजाइन अनुसार त्यो योजनालाई सम्पन्न गरेर विश्वको पनि समर्थन लिएर नेपाललाई ब्रिटिसको चङ्गुलबाट पन्जाबाट मुक्ति दिलाएर सार्वभौम सत्ता राष्ट्र नेपालका स्वाभिमानी नागरिक बन्ने कि राष्ट्रलाई यथास्थितिमा राखेर निमुख जनतालाई राष्ट्रवादको नारा दिएर देशमा लुट मचाइरहने भन्ने सम्बन्धमा जनसमस्या सार्वजनिक गर्न 3 महिनाभित्र प्राविधिक सहितको सर्वपक्षीय समिति गठन गरी पाउने मैले चाहिँ उहाँहरूबाट कस्तो खालको प्रतिक्रिया पाउनु अब अहिले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ बोल्ने फुर्सद पनि छैन। मलाई त्यतिखेर साथी एकजना साथीले अहिले हाम्रो प्रधानमन्त्रीज्यूलाई म्याडमसँग पनि बोल्ने फुर्सद छैन अधिवेशनले गर्दा। त्यसैले अहिले अधिवेशन सकिसक्यो अब सकिसक्यो। अब चाहिँ अब शिथिल भएपछि फेरि गएर हामी भेट्छौँ। भेटेपछि कस्तो आउँछ जब 3 महिनाभित्र सर्वपक्षीय समिति गठन गरेन भने अब चाहिँ के अरे गेसो लाउरीहरूको के अरे चुप लाएर बस्दैन। अब सतीले तर पनि अब यस्तो खालको अवस्था पनि सिर्जना भएको छ कि ब्रिटिस आर्मीमा गएर हामी नेपालीहरू ब्रिटिस भन्न रुचाउँछौँ, नेपाली आर्मी भन्न रुचाउँदैनौँ, तर पनि हामी अर्काको देशमा गएर अर्को देशसँग लड्नको लागि जान तयार छौँ। तर हामीलाई
त्यहाँ गइसकेपछि नेपाली आर्मी भनेर चिनिँदैन, त्यहाँनिर गोर्खाली आर्मी भनेर चिनिन्छ। तर यो मन्जुर किन हुन्छ यहाँहरूलाई? आखिरमा अब यसरी नेपाली आर्मी नभनिनु, गोर्खाली आर्मी भनिनुमा त कतै न कतै स्वार्थ त छ होला नि पक्कै पनि। अब यहाँहरूले त लिनुभयो, यहाँ पनि आफूले त्यो पदमा बसेर यहाँले पनि त्यो हुन्छ नि त्यहीँ बसेर जागिर खाएर आइसक्नु भएको छ, सहर्ष स्वीकार्नु भयो नि यहाँहरूले। पक्कै यो सेवा वैधानिक सेवा होइन, गैर कानुनी सेवा हो। किनभने नेपाली नागरिक ब्रिटिस सेनाको वैधानिक सेना हुनै सक्दैन। ब्रिटिस सेनाको वैधानिक हुनको लागि नेपाल ब्रिटिसको उपनिवेश भएको हुनुपर्छ, उपनिवेश पनि होइन। त्यसैले यो गैर सैनिक भएको हुनाले यिनीहरूले नाम पनि विश्वको ग्लोबलमा नभएको गोर्खा, ब्रिटिस गोर्खा सैनिक राखेका छन्। यो राख्नुको अर्थ के हो भन्दाखेरिमा यो चाहिँ के सियो होइन, अवैध भएको हुनाले बल्ल अहिले गेसोले मेरो नेतृत्वको उसले के अरे बेलायतका प्रधानमन्त्रीको श्रीमतीलाई चाहिँ के अरे वकिलमा नियुक्ति गरेर के अरे बेलायती महारानीलाई विपक्ष बनाएर हामीले चाहिँ मुद्दा जितेपछि 30 सेप्टेम्बर 2008मा बेलायतको रोयल कोर्ट अफ जस्टिसका माननीय न्यायाधीश निकोला ब्ल्याकले योभन्दा पूर्व कुनै सन्धि सम्झौता छ भने यसलाई खारिज, एक त सन्धि सम्झौता गरेर पनि यो चाहिँ के अरे ल्याउन पाइँदैन, छ भने पनि खारेज, अर्को चाहिँ ब्रिटिस सरकारले त्रिपक्षीय सम्झौता छ भन्ने कुरा सुनिएको तर चाहिँ अदालतमा पेश गर्न नसकेको हुनाले खारिज गरेर आजको दिनबाट गोर्खाका नेपालीहरूलाई ब्रिटिस सेनामा ब्रिटिसले नयाँ ऐन कानुन बनाएर समानताको सुविधा दिनु भन्ने फैसला गरेपछि बल्ल त्यहाँबाट मात्रै 200 वर्षदेखि बन्धुवा मजदुरको रूपमा शोषण गर्दै आएका नेपालीहरूलाई त्यो दिनदेखि बल्ल सेवामा रहेका नेपालीहरूलाई ब्रिटिस सेनामा समायोजन गरी समानता दिएका छन्। पेन्सनमा आइसकेकाहरूलाई पेन्सन अरूमा बाहेक पेन्सन बाहेक अरू चिजलाई उनीहरूलाई पनि बेलायतमा गरेर भत्ता दिने काम गरेका छन्। त्यस कारणले अहिले यी कुराहरू त बल्ल म चाहिँ के अरे यो 27 वर्षसम्म राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा अभियान गर्ने क्रममा दक्षिण अफ्रिकाको के अरे विश्व रङ्गभेद विरोधी विश्व सम्मेलन 3 पटकसम्म त्यहाँ संयुक्त राष्ट्रसङ्घमा यहाँ यी अभियान सञ्चालन यो कुराहरू थाहा भयो। अब सुरुवाती चरणमा नेपाली सैनिकको सेवा लिए बापत बेलायती सैनिकसँग सेवा सुविधा दिने भन्ने सम्झौता भएर होला नि, दिएको पनि थियो होला र त्यही अनुसारको सम्झौता भएर नेपालीहरू ब्रिटिस आर्मीमा भेट्न जान्छन् होला। अब यो क्रमलाई रोक्नको लागि नेपाल सरकारले नेपालीहरूलाई ब्रिटिसमा र ब्रिटेनमा र भारतमा त्यहाँ जान नदिनको लागि केही पहल गर्ला? नेपालको उसले तागतले भ्याउँदैन यो पहल गर्न, किनभने यो देशमा छपक्कै सरकारभन्दा पश्चिमेली गिरोहहरू शक्तिशाली भइसकेका छन्। यहाँ सरकारको चाहनाले केही हुँदैन। त्यस कारणले यो सेवालाई रोक्नका लागि एउटै मात्र उपाय हो, विश्व सामु ब्रिटिस सेनाका नेपालीहरू गैर सैनिक हुन्। गैर सैनिक नागरिकलाई युद्धमा लान पाइँदैन। युद्धमा लग्यो भने युद्ध अपराध हुन्छ, नरसंहारको अपराध अभियोग लाग्छ भन्ने कुराको विश्वलाई जानकारी गरायो भने बल्ल यो मुद्दा विश्वको मुद्दा बन्न पुग्छ। त्यसपछि बल्ल यसका चाहिँ के अरे प्रक्रिया सुरु हुन्छ। नत्र भने यहाँबाट अब जस्तै यहाँले अगाडि भन्नुभयो कि 80,000 भन्दा बढी नेपाली चाहिँ बेलायतमा मारिएका छन् भनेर भन्नुभयो होइन? यो अवस्थामा ती जति पनि नेपालीहरू छन् नि तिनीहरूले न्याय पाएका छन् त? अब सरकारले खोज्नु पनि सरकारले हो, पठाएको त सरकारले हो नि। यो चाहिँ के अरे गाउँमा चाहिँ के अरे आफ्ना चाहिँ के अरे खेती किसान गरेर बसिरहेका युवाहरूलाई गाउँमा गल्ला पठाएर उर्दी अर्डर जारी गरेर उनीहरूलाई त अपहरण गरेर लगेको हो नि त, तस्करी गरेर लगेको हो नि त। त्यही भएको हुनाले चाहिँ के अरे त्यो तस्करी गरेर लगेर युद्धमा त मानव ढाल बनाएर गैर सैनिक नेपाललाई मानव ढाल बनाएर यो चाहिँ के नरसंहार गरिएको हुनाले नै ब्रिटिसले अहिलेसम्म मारियो भन्ने कुराको औपचारिक घोषणा गरेका छन्, नेपालले खोज्न सकेन। त्यस कारणले यो देशको पुरा चाहिँ के शासन सत्ता ब्रिटिसबाट चलिरहेछ भन्ने कुराको हामीले चाहिँ यसरी बुझ्छौँ। के अरे अहिले यहाँ चाहिँ तपाईँसँग समय भएन, नत्र चाहिँ न्यायाधीशले अदालतमै बेलायतका अदालतमा गरेको फैसला नै बडो चाहिँ के अरे रोचक छ कि अहिले समय भएन।
त्यस कारणले गर्दाखेरि कोही दिनमा समय भयो भने बताउँला। र अब बेलायतले लड्ने र लडेका हरेक युद्धको अग्रणी मोर्चामा नेपाली सैनिक नै चाहिने गरेको छ अहिलेको अवस्थासम्म हेर्दा। हामीले नै युद्ध जिताइदिनु पर्ने अनि हामी नै हेपाइमा पर्ने यो त कदापि सही होइन नि। तर पनि हामी त्यसको लागि हामीलाई अपहरण गरेर लगिएको भनेर भनिन्छ, नेपाल सरकारले पठाएको भनेर भन्नुहुन्छ यहाँ पनि। यसको लागि त अब सारा नेपाली सारा अब हुन्छ नि जति पनि पार्टीमा जति पनि उच्च स्थानमा हुनुहुन्छ र यहाँहरूको तर्फबाट पनि केही पहल त कदापि होला नि होइन र? अहिले त नेपाली जनताले बुझेका थिएनन्। बल्ल अहिले चाहिँ के अरे गेसोले सन् 2008मा मुद्दा जितेपछि बल्ल समान, त्योभन्दा अगाडि त सेवा ब्रिटिसको थियो, उसले पाउने सुविधा चाहिँ नेपालको सेनाको जीवन स्तर हेरेर थियो। यो एउटा अचम्मै ब्रिटिस एउटा मानव अधिकारको जननी भनेर चाहिँ के अरे विश्वले चिने आएको देशको उसमा सेनालाई जातीयताको आधारमा रङ्गको आधारमा यस झन् 47 सालभन्दा विश्वयुद्धको ताकत त त्यो ऊ पनि थिएन, बिना तलब लगिएको हो। त्यस कारणले यो सेवा नै यति चाहिँ के अरे आज यस्तो चाहिँ के अरे गैर कानुनी सेवा हो कि त्यस कारणले नेपालको यो चाहिँ के अरे दुर्भाग्य जुन दिन अङ्ग्रेजको इस्ट इन्डिया कम्पनीले भारतीय भूमिमा खुट्टा टेक्यो त्यो दिनबाट नेपालको दुर्भाग्य निम्तिको र अहिले त्यो चाहिँ जति पनि सेनामा भर्ना लिएका छन् त्यही मुलुकको नागरिकता दिनु, बस्न दिनु, खाना दिनु नै पर्याप्त त होइन होला पक्कै पनि। बेलायतले नेपाली सैनिकलाई दिएको सुविधा नै यही मात्रै होइन र कि अरू पनि केही छ? पहिलो त 1945 सालको दोस्रो विश्वयुद्ध समाप्त हुनुभन्दा अगाडि जब विश्वमा युद्ध चर्कँदै गयो, गाउँ खाली गरेर नेपाली युवाहरूलाई भर्ती गरेर यतिसम्म कि मान्छे नपुगेर बाउ छोरालाई भर्ती गरेर लग्यो। जब युद्ध सकिएपछि यस्तो अमानवीय व्यवहार पठाइदियो कि उसले इन्डिया र नेपालको बोर्डरसम्म ल्याएर छोडिराख्यो। यो इतिहास हामीसँग छ। बल्ल अहिले अलिकति 47 सालमा ऊ भारतबाट लखेटिएर बेलायत जाने बेलामा जुन चाहिँ के अरे दोस्रो विश्वयुद्ध ताका उसले 2,50,000 नेपाली भर्ती गरेर छ। जो युद्धमा कति मारे त्यसको लेखाजोखा छैन। जति बाँचेर आएकालाई 3 देशको बिचमा एउटा चाहिँ के अरे ब्रिटिसले कति चाहिँ के अरे सेनालाई कतिलाई चाहिँ लगेर चाहिँ मलायामा लगेर चाहिँ के अरे त्यहाँको कम्युनिस्ट गुरिलाहरूको विरुद्ध लडाउने, कति भारतमा छोड्ने, कति नेपाल फर्काउने भन्ने सम्बन्धमा यो सन्धि होइन, मेमोरेन्डम हो। तर चाहिँ हाम्रो नेपालका परराष्ट्र उसमा मन्त्रालय बस्नेहरूले सन्धि ब्रिटिसले चाहिँ सन्धिको देखाउन नसकेर चाहिँ अहिले वृद्ध बुढाबुढीलाई लगेर पालेछ। तर हाम्रो सरकारले हुँदै नभएको सन्धि हुने छ। त्यसपछि मात्र अलिकति तलबको व्यवस्था गरे, त्योभन्दा अगाडि थिएन। र बल्ल अहिले आकर्षक तलब सुविधाको व्यवस्था कहाँबाट भएको भन्दाखेरि बल्ल अस्ति गेसोले मुद्दा जितेपछि बल्ल चाहिँ के अरे सेवामा रहेकालाई समानता दिएको। पनि समानता दिए पनि अब नेपाललाई त के फाइदा भयो? नेपाली आमाले जन्माइदिए, के अरे पालन पोषण गरेर जक्खु जवानी बनाइदियो, उसको कमाइ पनि ब्रिटिसलाई, उसको जवानी पनि ब्रिटिसलाई। ऊ भर्ती भएर गएको दिनदेखि ऊ ब्रिटिस सिटिजन भयो, सरकार बोल्दैन। अब यस्तो नरसंहार कार्य भइरहेको छ, ब्रिटिसबाट यसरी नेपालीहरू लुटिरहेका छन् भनौँ, अन्य देशका पनि लुटिरहेका होलान्। यस्तो अवस्थामा बेलायत जस्तो देशको विरोध गर्दा त अब यो मुद्दामा अन्तर्राष्ट्रिय चासोको विषय बन्न सकिरहेको छैन। किन यस्तो भइरहेको होला? अब यहाँहरूको यो विरोध कहिलेसम्म जारी रहन्छ त? अब सुरु भयो भने पहिलो नम्बर कुरा त जब हामीले मुद्दा हाल्यौँ नि बेलायतमा 8 मे 2002 मा इतिहासको पहिलो पटक नेपाली नागरिकले विश्वका साम्राज्यवादीका नायक प्रधानमन्त्री टोनी ब्लेयरको श्रीमतीलाई प्रति घण्टा 500 पाउन्ड तिरेर हामीले गेसोको वकिलमा नियुक्ति गर्यौँ। विश्वकी सम्राट महारानीलाई विपक्ष बनाएर नेपाली नागरिकले विश्वकै इतिहासमा पहिलो पटक बेलायतलाई मुद्दा हालेपछि यो चाहिँ विश्वमा एउटा तरङ्ग आयो। बल्ल त्यसपछि मात्र बल्ल नेपाल भन्ने कहाँ रहेछ भन्ने कुरा विश्वले चिन्यो। त्योभन्दा अगाडि नेपाललाई चिनेका थिएनन् उसमा। बल्ल त्यसपछि विश्वको चासोको विषय भयो। तर नेपालको सदनमा एक शब्द उठेन।
त्यत्रो चाहिँ के अरे हामीले मुद्दा जितेर चाहिँ के अरे विश्व के अरे 200 वर्षसम्म नेपालले बेचेका नेपालीहरूलाई चाहिँ के अरे ब्रिटिसको चङ्गुलबाट मुक्ति दिलाएर समानताको अधिकार दिलायौँ। विश्वको चाहिँ के अरे मिडियामा प्रथम चर्चा चाहिँ के अरे अमेरिकाका राष्ट्रपति जर्ज डब्ल्यू बुशको थियो भने दोस्रो चर्चा चाहिँ गेसोको चाहिँ के अरे हामीले चाहिँ के अरे मेरो नेतृत्वको गेसोले मुद्दा जितेको विश्वमा यति व्यापक चर्चा चल्दाखेरिमा नेपालको सदनमा एक शब्द उठेन। यो त्यस कारणले त्यो थुतुनु केले बन्द गरेको थाहा छैन, तपाईँहरू जस्तै मिडियाले सोध्नुहोस्, तर उठेन। त्यस कारणले अब जब नेपालबाट नै कुरो उठ्दैन भने विश्वलाई पनि के टाउको दुखाइ भयो त। आशा गरौँ यो यहाँहरूको यो गेसोको आन्दोलन सफल हुनेछ र नेपाल सरकारमा जति पनि यहाँहरूले मागहरू राख्नु भएको छ, जति पनि पीडितहरू हुनुहुन्छ उहाँहरूले पक्कै पनि न्याय पाउनुहुन्छ, नेपाल सरकारबाट यहाँहरूको मागलाई सम्बोधन हुनेछ भन्ने आशा गर्दै यो गेसो आन्दोलन होइन भने यो नेपालको राष्ट्रिय आन्दोलन हो। हामीले माग राखेका छैनौँ, नेपाल सरकारलाई चेतावनी दिएका छौँ। हवस्, धन्यवाद। दर्शकवृन्द, हामी केन्द्रित रहेका थियौँ बेलायतका लागि दुईवटा विश्वयुद्धसँगै प्रसिद्ध फकल्यान्ड युद्ध मात्र नभएर बेलायती सैनिक खटिने हरेक मोर्चामा ज्यान दिएर हुनेका नेपाली सैनिक, जसलाई हामी चलनचल्तीको भाषामा गोर्खा सैनिक पनि भन्छौँ, उनीहरू जति पनि अन्यायमा परेका छन्, उनीहरूलाई जति पनि सेवा सुविधाहरू दिनुपर्ने थियो, नेपाल सरकारबाट जति पनि पहल हुनुपर्ने थियो, त्यसो नभएको लगायतका विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। हामीसँग कुराकानीको लागि गोर्खा सैनिकको पीडाका बारेमा आज हामी गोर्खा भूपू सैनिक सङ्घका संस्थापक सभापति पदम बहादुर गुरुङसँग कुराकानी गरेका छौँ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा